अहिले राजनीतिक अवस्थिति जस्तो छ तपाईँहरूले देख्नु भएको छ रुस युक्रेन वारमा दुनियाँ कसरी ध्रुवीकृत हुन खोज्दैछ भारत चीन अमेरिका युरोप यो सबै सबैको स्थिति के छ सरकारको हैसियतले प्रधानमन्त्रीको हैसियतले सबै विषयमा मेरो गम्भीर ध्यान छ कसरी सन्तुलित ढङ्गले हाम्रा मित्रहरूको सबैको सहयोग जुटाएर नेपालको विकासलाई गति दिने भन्नेतिर बढी जोड छ र मैले पटक पटक भने मैले मेरै पार्टीको केन्द्रमा नै भने म दुईवटा प्रदेशमा चाहिँ म विशेष रूपले प्रधानमन्त्री र अध्यक्षको हैसियतले जान्छु अरू प्रदेशमा म भन्न सक्दिनँ भने त्यो एउटा मधेस प्रदेश हो एउटा कर्णाली प्रदेश यी दुईवटा प्रदेशलाई विकसित गराइयो भने मात्रै नेपाल विकसित हुन्छ अरू ठाउँमा भएर मात्रै केही पनि हुँदैन यो बुझाइको साथ मैले मधेस र कर्णालीको कुरा सुदूरपश्चिमको कुरा गरेको हो त्यस कारणमा मधेसको किन म पनि धेरै माधवजी जति नभए पनि उपेन्द्रजी जति नभए पनि म पनि मधेसमा धेरै वर्ष काम गरेको छु र मधेसको चुनाव पनि लडेर मधेसी जनताको मत जितेर प्रधानमन्त्री पनि भएको हुनाले मधेसका प्रति मेरो जिम्मेवारी मेरो भूमिका के छ भन्ने कुरा पनि मलाई जानकारी छ मधेस प्रदेशको सिँचाइको निम्ति त्यो मरिन डाइभर्सनको कुरा छ त्यसलाई तीव्र गतिमा अगाडि बढाउनेदेखि चुरेको दोहन प्रक्रिया रोक्ने मलविनीकरण रोक्नेमा म गहिरो अध्ययनमा छु अहिले विगतमा भएका अध्ययन प्रतिवेदनको म आफै अध्ययन गर्दैछु र तराई मधेसलाई मलविनीकरण भन्नबाट रोक्ने कसरी भन्नेमा मेरो गम्भीर ध्यान भएको कुरा पनि म त्यहाँलाई राख्न चाहन्छु र अस्ति क्याबिनेटको बैठकमा मैले एउटा प्रस्ताव बनाएर मुख्य सचिवलाई भनिसकेका थिएँ आजको क्याबिनेटको बैठकबाट मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मधेसको निम्ति राहत प्याकेज घोषणा गर्ने भनेको थिएँ अब यो खुसीको कुरा भनौँ कि दुःखको त्यही दिन पानी आएर बाली बाली भयो फास्ट ट्र्याक अगाडि बढाउन प्रयास गरिएको कुरा पनि तपाईँहरूलाई थाहा छ म आफै त्यसलाई छिटो सम्पन्न गर्न अवलोकन भ्रमणमा गएको छु हामी सबै निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टको बारे हिजो मात्रै मैले क्याबिनेटबाट निर्णय गरेको छु यसलाई अगाडि बढाउनको लागि काम सुरु गर्नुपर्छ भनेर अनि सुनकुसी मरिन डाइभर्सनको कुरा मैले भनिहालेँ नेपालको विकासलाई गति दिनको लागि एउटा ठुलो गेम चेन्जर तपाईँलाई थाहा छ बुढी गण्डकी परियोजना त अस्ति गएर मैले फिल्ड अफिस उद्घाटन गरेँ अब शिलान्यास गर्दैछु त्योभन्दा ठुलो कुरा नेपालकै इतिहासको रिभोल्युसनरी कुरा कर्णाली चिसापानी 10,800 मेगावाट प्रोजेक्टलाई अगाडि बढाउन अध्ययन अनुमति दिने निर्णय भएको छ र त्यसले नेपालको आर्थिक क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउँछ भन्ने मेरो विश्वास छ पञ्चेश्वर 25 वर्षदेखि सहमति भएर नै अगाडि बढेन अहिले पञ्चेश्वर अगाडि 3 महिनामा डिपिआर कम्प्लिट गर्ने निर्णय गरियो पोखरामा बैठक भयो भारत र नेपालको डिपिआर टुङ्गिएको छ अब त्यसलाई घोषणा हुँदैछ 25 वर्षपछि पञ्चेश्वर जो नेपालको हितमा पनि छ भारतको पनि हितमा छ भनिएको कुरा अगाडि बढ्दैछ यो राम्रो कुरा होइन अरू थुप्रै परियोजनाहरू त्यस कारण नेताहरू र साथीहरू बल गरिएको छ